अनि विशेष गरी यस बिहानी म फेरि पनि तपाईँलाई धन्यवाद चढाउँछु। यो आजको जुन प्रार्थना छ, आज हाम्रो उपवास प्रार्थना, यस प्रार्थना लिड गर्न गइरहेको छु। अनि विशेष आज हामी प्रार्थना हाम्रो जीवनमा किन चाहिन्छ अनि किन प्रार्थनाको महत्त्व छ, अनि प्रार्थना कसरी हामी गर्दाखेरि हामीले हाम्रो जीवनमा हाम्रा उत्तरहरू पाउँदछौँ, विशेष त्यो बारेमा म केही कुरा आज वचनबाट केही कुरा बताउन चाहन्छु। तपाईँहरूसँग परमेश्वरको वचन बाइबल छ भने हामी लुकाको 18को 1 देखि हामी एकदेखि हामी 8सम्म हेर्नेछौँ। अनि कसैले पाउनुभयो भने हामी लुका 11को हामी 5देखि 8 पदसम्म त्यहाँ पनि हेर्नेछौँ, 9 पदसम्म हेर्नेछौँ। एकजनाले लुका 18को 1देखि 8सम्म पढिदिनुहोस्, एकजनाले लुका 11को 5देखि 9-10 पदसम्म पढिदिनुहोस् न, कसैले पाउनुभयो भने। लुका 18को 1देखि 8सम्म। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको पुत्रको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटा विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्यो, मेरो बारीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ। तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म तिनको न्याय गरिदिनेछु, नत्र त तिनी कुरा आएर मलाई वाक्क बनाउने छिन्। परमप्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछ? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूको निम्ति बिहालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा कि उसले पृथ्वीमा विश्वास भेटाउने छ र? आमेन। हुन्छ, त्यसै गरेर लुका 11को 5देखि 10 पदसम्म पढिदिन्छु। त्यहाँ यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलेऊ तिमीहरूमध्ये कसैले एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र, मलाई 3वटा रोटी 5 पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। उनले भित्रबाट जवाफ दिएर भन्छन्, मलाई नझिक्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्। म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्दार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ र तिमीहरूको निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ। आमेन, आमेन। अनि विशेष गरेर आज यस बिहानी आज हामी परमेश्वरमा प्रार्थना गरिरहनुपर्छ। पाओस् नपाओस् हामी गरिरह्यो भने चाहिँ अवश्य पनि प्रभुले निम्ति चाहिँ प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने बारेमा यहाँ विशेष हामी 2टा दृष्टान्तहरू हामी देख्दछौँ। कि यो दृष्टान्तमा हामी हेर्दछौँ भने कि आज संसारको मानिसहरूमा पनि यो किसिमको एउटा घमण्ड अहमताहरू हुँदछन् है। अनि गएको हामी सानै बच्चै हुँदाखेरि एकजना हाम्रै गाउँमा पनि एउटा त्यस्तै खालको एउटा एक किसिमको एउटा एकजना त्यो वृद्ध आमा हुनुहुन्थ्यो। दिन प्रतिदिन हो त्यही न्यायाधीशकोमा गइरहन्थ्यो। अनि उनको नाम त बिहिबारे बुढी भन्ने राखेको थियो। अनि हामी सानो बच्चामा कति 4-5 कक्षा स्कुल पढ्दैदेखि नै त्योभन्दा अगाडिदेखि नै उहाँ धाउँथ्यो। अनि
हिँडिरहेको थियो अनि जहिले पनि एउटा सानो कुम्लो बोक्थ्यो अनि जहिले पनि अदालत धाइरहेको थियो। अनि विशेष गरी उहाँको जीवनमा चाहिँ उहाँकै आफन्तहरूले उहाँको त्यो जग्गा चाहिँ खाइदिएको कारणले गर्दाखेरि उहाँ जहिले पनि अदालत धाउँथ्यो। तर उहाँ चाहिँ अलिकति एउटा महिला पनि भएको कारणले गर्दाखेरि अनि जति पनि उहाँ अदालत जान्थ्यो तर त्यो जुन उसको बादी चाहिँ एक किसिमले अलिकति धनी भएको कारणले गर्दाखेरि माथि अदालतमा पैसा पेल्थ्यो अनि जसको कारणले गर्दाखेरि उहाँ मरुन्जेलसम्म उसको मृत्युसम्म पनि ऊ धाइरहेको तर उनले सकेन। अनि ऊ खुरन्त रूपमा गरिरहेको हामी देखेको थियौँ। अनि हामी बच्चै थियौँ तर बुढे हामी ठुलो अनि स्कुल पढ्दासम्म माथि के अरे स्कुल पढ्दासम्म पनि त्यो बिचरा त बुढी आमा चाहिँ धाइरहेको मैले देखेको थिएँ। अनि यहाँ हामी त्यही अवस्थामा यहाँ पनि देख्दछौँ कि आज जे काम गर्दछौँ एउटा निरन्तरता चाहिँ हाम्रो निम्ति चाहिँदछ। चाहे हाम्रो व्यापार व्यवसाय गरौँ, चाहे जुनसुकै बिजनेस गरौँ, अनि यो कुरामा पनि यो कुरा चाहिँ लागु हुँदछ। कतिजनाले चाहिँ म यो गर्दछु भन्दै तुरन्तै अनि उसलाई अलिकति फाइदा भएन भने उसले छोडिदिँदछ अनि त्यहाँ उसलाई चाहिँ एउटा कुनै पनि बेनिफिट हुँदैन। अनि त्यसले गरेर आज व्यापार व्यवसायदेखि लिएर पनि हामी जे गर्दछौँ आज मानिसहरूले चाहिँ एउटा त्यसलाई चाहिँ एकदमै के भन्छ ध्यान दिएर के भन्छ पेसेन्टली एकदमै धैर्यतापूर्वक उसले चाहिँ आज पाउँदैन भोलि पाउँदैन तर उसले चाहिँ 10-12 वर्षपछि पाउँछ भन्ने हिसाबले चाहिँ आज गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ बेनिफिट दिइरहेको हुन्छ। त्यस्तै आज यहाँ हामी यो लुक 18को 1-8सम्म हेर्छौँ भने यहाँ एउटा जुन दृष्टान्तमा यही कुरा बताइरहेको छ। हामी चाहिँ जब हामी परमेश्वरसँग माग्दछौँ विशेष प्रार्थना भन्ने कुरा चाहिँ हामी गएको हप्ता 2 हप्ता अगाडि मैले दिँदै थिएँ। प्रार्थना भनेको चाहिँ हामी उहाँसँगको सम्बन्ध उहाँसँगको बोलचाल जसरी आज तपाईँसँग म यसरी बोलचाल गरिरहेको छु मेरो कुराहरू तपाईँले सुनिरहनु भएको छ यस्तै कुरा चाहिँ आज पिता परमेश्वरसँग आज गर्ने कुरा हो। त्यही कारणले गर्दाखेरि यहाँ आज जुन एउटा स्त्री जुन विधवा स्त्रीको जीवनमा हेर्छौँ भने चाहिँ एउटा कथा एउटा के छ भनेदेखि चाहिँ एउटा न्यायाधीश कहाँ जुन एउटा संसारको न्यायाधीश कहाँ गइरहेको छ अनि त्यो न्यायाधीशले भन्छ म त कुनै मान्छेसँग कोहीसँग परमेश्वरसँग डर नरहनु मान्छे तर यो विधवाले त मलाई घरिघरि दुःख दियो यसको न्याय गरिदिनु मलाई त एकदमै जहिले पनि किच गर्छ। अनि यो कुरा हामी यहाँ देख्दछौँ। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँ मेरो जीवनमा यो अवस्था आउन सक्दछ कतिचोटि हामी पाउँदैनौँ तर हामी चाहिँ निराश हुने होइन तर यो विधवा जस्तै हामी आज प्रार्थना गर्न पर्छ। अनि प्रार्थना गऱ्यो भने चाहिँ अवश्य पनि त्यो एउटा अधर्मी न्यायाधीश जस्तै त परमेश्वर त अधर्मी हुनुहुन्न तर पनि यहाँ जो एउटा अधर्मी छ त्यसले दिन्छ न्याय गरेको कुरा पाउँदछौँ। अनि यो चाहिँ परमेश्वर चाहिँ के भन्छ बिहालो गर्नुहुन्छ र भने अन्तिममा हामी साथमा के परमेश्वर दिनरात पुकार्ने आफ्ना चुनिएका न्याय गरिदिनुहुन्न र के उहाँले तिनीहरूलाई को निम्ति बिहालो गर्नुहुन्छ र म तिमीहरूलाई भन्छु उहाँले चाँडै तिमीहरूको न्याय गरिदिनुहुनेछ। अनि परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ उहाँले ढिलो चाँडो हाम्रो उत्तर दिनुहुन्छ। अनि त्यो सन्दर्भमा आज विशेष गरेर आज यो कुरा बताएको छ। त्यस्तै हामी 11मा पनि हेर्छौँ भने 11को पनि हामी 5 देखि तल हेर्छौँ भने त्यहाँ पनि एक किसिमको एउटा मित्रता कतिचोटि हाम्रो त्यो मित्रताले पनि हाम्रो साथीले पनि अल्छे मान्ला होइन तर पनि यहाँ भन्छ घरिघरि घचघचाउ घरिघरि हामी ढकढकाउ तब खोलिनेछ। अनि प्रभु यीशुले यही कुरा चाहिँ आज हामीलाई उत्साह दिएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामी जब प्रार्थना गर्दछौँ अनि प्रार्थना चाहिँ हामीले एक किसिमले उहाँमा चाहिँ माग्नु पर्यो विशेष गरेर एउटा निरन्तरपूर्वक प्रार्थना गर्नु पर्यो। जब हामी प्रार्थना गर्दछौँ आज पाएन भोलि पाएन एक हप्तामा पाएन एक महिनामा पाएन
1 वर्ष पनि पाएन, 4 वर्ष पनि पाएन, अनि 10 वर्ष पनि पाएन, के गर्ने त? के हामी त्यसलाई छोड्ने? आज वचनले आज तपाईँ हामीलाई यी कुरा सन्देश दिइरहेको छ। हामीले एउटा निरन्तर रूपमा प्रार्थना गर्नुपर्दछ, जुन कुरालाई चाहिँ हामी गर्नुपर्छ। अनि प्रार्थनाहरू पनि हामीमा धेरै किसिमको हुन्छन्। हामी यो प्रार्थनाको विषयमा गएको दिनमा हामी धेरै पढ्दै थियौँ। हाम्रो प्रार्थना चाहिँ यहाँ हामी त्यही मत्तीकै हामी त्यही लुकाकै माथि हेर्छौँ भने यहाँ लुकाको 11कै हामी 2 देखि तल 4 सम्म हेर्छौँ भने त्यहाँ प्रार्थनाको विषयहरू चाहिँ आज हामीलाई दिइरहेको छ। यहाँ विशेष गरेर प्रार्थना चाहिँ प्रभुको दोस्रो आगमनमा, प्रभुको इच्छामा उहाँको प्रतिदिन हामीलाई रोटी दिनुहोस्, हाम्रो पापहरू क्षमा गर्नुहोस्, हामीलाई मार्ग निर्देशन दिनुहोस्, हामीलाई पाप र परीक्षामाथि विजय दिनुहोस्। यी कुराहरूमा हामी प्रार्थनामा केन्द्रित गर्छौँ। अनि विशेष गरेर यो प्रार्थना छ। अनि अर्को प्रार्थना पनि हामी कतिचोटि बिरामीहरूको लागि गर्दछौँ। अनि जब उत्तर पाउँदैन तर हामी कन्टिन्यू गर्नुपर्दछ। कतिचोटि हामी प्रार्थना गर्दछौँ, हामी देशको लागि गर्दछौँ। अनि कतिचोटि हामी हाम्रो व्यक्तिगत प्रार्थनाहरू गर्दछौँ, कतिचोटि हामी ज्ञान बुद्धिको लागि प्रार्थना गर्दछौँ, कतिचोटि हाम्रो कुनै ठाउँमा हामी यात्रा गर्दछौँ, इलामबाट काठमाडौँ यात्रा गर्दैछौँ, हामी त्यो इलाम नफर्किन्जेल हामी प्रार्थना गरिरहँदछौँ। अनि त्यस्तै हाम्रो जीवनमा हाम्रो जुन इच्छा नपुगुन्जेल हामी प्रभुसँग हामी खुरन्द रूपमा प्रार्थना गर्नुपर्दछ। जब हामी गर्दछौँ भने हामी परमेश्वरले उत्तर दिनुहुन्छ। अनि प्रार्थना चाहिँ अर्को कुरा चाहिँ जब तपाईँ हामी प्रार्थना गर्दछौँ, कतिचोटि तपाईँ हामीले चाहिँ हामीलाई यहाँ मत्ती 5:38 देखि 48सम्म तपाईँ हामीले चाहिँ हाम्रो निम्ति कुभलो चिताउनेहरूको लागि प्रार्थना गर्नु भनेको कुरा पाउँदछौँ। जसले तपाईँ मेरो विरुद्धमा हानि गरिरहेको छ त्यसको लागि प्रार्थना गर्ने कुरा चाहिँ यहाँ सिकाएको छ। हाम्रा शत्रुहरूको लागि प्रार्थना गर्ने कुरा सिकाएको छ। किनकि आज तपाईँ म परमेश्वरले चुनेको व्यक्ति, परमेश्वरले छानेको व्यक्ति, अनि जसले आज तपाईँ मेरो विरुद्धमा पनि विभिन्न लान्छना लगाउँदछ भने आज विशेष गरी आज त्यो हिन्दू फन्डामेन्टल ग्रुपहरूले आज हाम्रो क्रिस्चियनिटीको बारेमा धेरै गरेछ। उनीहरूको लागि हामीले आज प्रार्थना गर्नुपर्छ। प्रभु आज ती व्यक्तिहरूको जीवनमा चाहिँ प्रभुले चाहिँ आज त्यसको ज्ञान बुद्धि, त्यो बुद्धि खोलिदिएको होस्, उहाँको त्यो बुद्धिको बिर्को खोलेको होस् है, त्यो भनिकन चाहिँ हामी प्रार्थना गर्नुपर्छ। किनकि आज तपाईँ मलाई चाहिँ परमेश्वरले यसैको लागि चाहिँ आज संसारमा चुन्नु भएको छ। आज हामीलाई एउटा ज्योतिको सन्तान भनेर नामकरण गर्ने कारण पनि यही हो कि हामी चाहिँ आज त्यो अन्धकार शक्तिको माझमा चाहिँ एउटा ज्योतिको सन्तान भइकन आज परमेश्वरमा चाहिँ आज पुकारा गर्नेको निम्ति आज हामीलाई उत्तर दिनुभएको छ। त्यस कारणले गर्दाखेरि आज प्रार्थना चाहिँ अघि हामीले हेर्दै थियौँ एउटा निरन्तर कसरी हामी प्रार्थना गर्ने, आज त्यसको लागि चाहिँ हामी एउटा निरन्तर रूपमा चाहिँ प्रार्थना गर्नुपर्छ। अघि हामी हेर्दै थियौँ 2टा दृष्टान्त, एउटा चाहिँ एउटा विधवा स्त्रीले खुरन्द गरेको प्रार्थना हेर्दछौँ भने चाहिँ अर्को चाहिँ मित्रलाई चाहिँ एउटा मित्र आएको विषयमा चाहिँ प्रार्थना जब हामी घरिघरि गजगजाइरहन्छौँ भने आखिर मौले दिन करै लाग्दछ। अनि परमेश्वरमा पनि हामी कचोटि बिहालो हुँदछ तर पनि हामी प्रार्थना गर्दछौँ। अनि प्रार्थना गर्दा पनि हामीले चाहिँ त्यसरी नै हामी एउटा निरन्तर लागिरहनुपर्छ। अर्को प्रार्थना चाहिँ हामी एउटा परमेश्वरमा एउटा हामीलाई चाहिँ एउटा पवित्र आत्माको अगुवाईमा गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नुपर्दछ। हामी विशेष गरेर कसैले हेर्नुभएको छ रोमी 8:26 र 27 पढिदिनुहोस् त। अनि यहाँ चाहिँ एउटा पवित्र आत्माको अगुवाईमा चाहिँ हामीलाई प्रार्थना गर्नुपर्ने कुरा चाहिँ सिकाएको छ। हामी प्रार्थना गर्दाखेरि रोमी 8:27 यदि पाउनु भएको छ भने म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी नै गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले आफ्नो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अनि आत्माको मन के हो भनी हृदयका कुराहरू खोजी गर्ने
उहाँले जान्नुहुन्छ, किनकि परमेश्वरका इच्छा अनुसार उहाँले सन्तानको निम्ति अन्तर्विन्ती गर्नुहुँदछ। अनि यहाँ चाहिँ पवित्र आत्माको शक्तिमा अनि हामी प्रार्थना गर्छौँ, पवित्र आत्माको खरपरीमा हामी जब गर्दछौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो अर्धविन्ती पनि सुन्नुहुँदछ। अनि अर्को प्रार्थना चाहिँ हामीले चाहिँ परमेश्वर अस्तित्वमा विश्वास गरेर हामी पनि प्रार्थना गर्छौँ। अनि किनकि परमेश्वरको अस्तित्वमा हामी हेर्छौँ, उहाँको एउटा एट्रिब्युट, उहाँको एउटा हेर्छौँ भने उहाँ चाहिँ एउटा पवित्र हुनुहुन्छ, उहाँ चाहिँ एउटा महान हुनुहुन्छ। अनि त्यो कुरालाई चाहिँ हामी हेर्दछौँ भने उहाँले त्यसरी उत्तर दिनुहुन्छ भन्ने कुरामा विश्वास गऱ्यौँ भने चाहिँ हामी पाउँदछौँ। अनि अर्को कुरा हिब्रू 11:6 पनि हामी हेर्छौँ भने यहाँ हामीले चाहिँ विश्वास गर्नुपर्छ। अनि विश्वासद्वारा चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ आउने परमेश्वरको इनाम चाहिँ दिनुहुन्छ भनेर चाहिँ पक्का हाम्रो हृदयमा चाहिँ हुनुपर्दछ। तब हामी त्यो कुरा चाहिँ पाउने कुरा चाहिँ यहाँ हिब्रूको पुस्तकले पनि बताउँदछ। अनि त्यस्तै अघि हामीले भन्यौँ एउटा निरन्तर उहाँमा चाहिँ प्रार्थना गऱ्यो भने पनि हामी प्रार्थनाको उत्तर चाहिँ प्रभुले आज तपाईँ मलाई दिनुहुँदछ। र हामी हाम्रो प्रार्थना गर्दाखेरि चाहिँ एउटा एक किसिमको एउटा हामी चाहिँ एउटा पश्चाताप पनि गर्नुपर्दछ, किनकि कतिचोटि हाम्रो प्रार्थना गर्दाखेरि हामी पश्चाताप छैन भने चाहिँ हाम्रो उत्तर दिनुहुन्न। तपाईँहरूले दोस्रो इतिहासको 4:14 पढिदिनुहोस् त, कसैले पाउनुभयो भने दोस्रो इतिहास 7:14। यहाँ यसरी लेखिएको छ, दोस्रो इतिहास 7:14 यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। आमेन। आमेन। अनि हामी चाहिँ विशेष गरेर परमेश्वरमा एउटा हाम्रो प्रार्थनाको उत्तर कतिचोटि हामी नपाउँछ कि हामी चाहिँ एउटा पश्चातापी, एउटा नम्र, एउटा कोमल हृदय भएर चाहिँ यदि उहाँको चरणमा आउँदछौँ भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो दुष्ट चालहरू कतिचोटि हामी प्रार्थना गर्दछौँ। अनि तपाईँ म बिचमा चाहिँ अघि मैले भन्दै थिएँ कि हामी बिचमा चाहिँ त्यो एउटा अहमता, तपाईँ म बिचमा चाहिँ एउटा शत्रुता अनि कति कुराले चाहिँ आज तपाईँ हामी जो प्रार्थना उत्तर सुन्नु, किन परमेश्वर चाहिँ एउटा पवित्र हुनुहुन्छ, उहाँ चाहिँ शुद्ध उहाँ चाहिँ हुनुहुन्छ। तर पनि कतिचोटि हामी प्रार्थना गर्दछौँ, हामीमा एक किसिमको घमण्डपनले, एउटा ढापनले, एउटा ईर्ष्या, विभिन्न कुराले चाहिँ आज तपाईँ हाम्रो बिचमा चाहिँ जकडिरहेको छ। हामी अन्धकारको शक्तिको माझमा हामी बसिरहेका छौँ। अनि कतिचोटि हाम्रा उत्तरहरू परमेश्वरले नदिने कारण यो कुरा पनि छ। कतिचोटि हामी यो कुराले चाहिँ हामी बुझ्दैनौँ, हामी प्रार्थना गरी पठाउँदछौँ तर उत्तर पाउँदा झन् निराश हुन्छौँ। अनि हामी त केही पनि सुन्नुहुन्न, आज हामी जति गरेको छ हामी खोइ प्रार्थना उत्तर दिनुहुन्न। अनि कतिचोटि हामी आफन्तमा यो कुरा गरिरहेका छौँ। अनि हाम्रो मैले पनि धेरै कुरा सुनेको छु। अनि कतिचोटि घरमा प्रार्थना गर्न त प्रार्थना पनि त्यतिका जति गरे पनि कोही हुँदैन। आज मैले धेरै गरेको छु। अनि मैले यो कुरा चाहिँ धेरै विश्वास गरेका 10-12 वर्ष विश्वास गरेको विश्वासको मुखबाट पनि सुनेको छु। अनि मैले यही कुराबाट मैले सान्त्वना पनि दिएको छु कि जब हामी प्रार्थना गर्दछौँ अनि प्रार्थनाको उत्तर नपाउँदाखेरि निराश भएर खोइ, अनि इभन त्यो कुरा चाहिँ मेरो जीवनमा खोइ त्यो तिमीले खोइ पाएको, तिमी कतिचोटि के गर्दै थियो खोइ पाएको, यो कुरा मलाई धेरैचोटि यो कुराले चाहिँ मलाई बताइरहेको थियो। अनि होइन, तर प्रार्थना जब हामी गर्दछौँ तपाईँ हामी चाहिँ एउटा नम्रतामा, एउटा कोमलतामा, एउटा पश्चाताप भइकन चाहिँ जब गर्छौँ भने पाउँछौँ। अनि त्यो कुरा चाहिँ हामीले चाहिँ एउटा प्रार्थना गर्ने तरिका चाहिँ त्यो छ कि तपाईँ हामी एउटा दुष्ट चालमा छौँ भने चाहिँ जब हामी त्यो अवस्थामा छौँ भने चाहिँ हामी कसरी उत्तर पाउँछौँ त? त्यो त संसारको मान्छेले पनि सुन्नुहुँदैन। किन हामी नराम्रो तरिकाले कुनै कुरा माग्दछौँ, उसको जीवन थाहा छ,
उसको व्यवहार थाहा छ, तर दुष्ट मानिस भने आफ्नै संसारको मानिसलाई पनि त्यो कुरा गर्दाखेरि फलाना त कुनै अब माग्नु जाँदाखेरि यसले त दिँदैन, यो त फटा छ है, त्यतिकै भनिहाल्छ। त्यस कारणले गर्दा अझ पवित्र परमेश्वर त अझ पवित्र हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको चरणमा, उहाँ महान परमेश्वरको चरणमा जाँदाखेरि तपाईँ म जहिले पनि एउटा कोमल, एउटा पवित्र, एउटा निष्कलङ्क भइकन उहाँको चरणमा आउँदछौँ भने यहाँ अघि दोस्रो इतिहासको 7:14 भन्ने जस्तै हामी चाहिँ जब जान्छौँ भने परमेश्वरले चाहिँ हामीलाई स्वस्थ बनाउनेछ, हाम्रो उत्तरहरू दिनुहुनेछ, अनि यहाँ भन्ने कुरा चाहिँ पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ मैले चाहिँ प्रार्थना गर्दाखेरि हामी उहाँमा चाहिँ एउटा एक किसिमले एउटा नम्र, एउटा कोमल, पश्चातापी भइकन चाहिँ उहाँमा जान्छौँ भने चाहिँ परमेश्वरले आज हाम्रो उत्तर चाहिँ दिनुहुँदछ। अनि त्यसै गरेर जब हामी प्रार्थना गर्दछौँ भने चाहिँ अघि पनि मैले भने हामी चाहिँ एउटा शर्तहरू, अघि पनि भने शर्तहरू पनि छ। अनि विशेष गरेर हामी तपाईँहरूसँग बाइबल खोल्नु भएको चाहिँ रोमी 8:27 पढिदिनुहोस् न। यहाँ चाहिँ हामी देख्दछौँ कि हामीले चाहिँ परमेश्वरको इच्छामा चाहिँ प्रार्थना गर्नुपर्ने कुरा चाहिँ यहाँ पाउँदछौँ। रोमी 8:27 यहाँ यसरी लेखेको छ, रोमी 8:27 र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। अनि विशेष गरेर त्यो कुरा हामी पाउँदछौँ कि हामीले चाहिँ जब प्रार्थना गर्दछौँ भने चाहिँ परमेश्वरको इच्छामा चाहिँ प्रार्थना, परमेश्वरको योजनामा चाहिँ, त्यही गर्दाखेरि हामी उत्तर पाइरहेको पाउँछौँ। इभन येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो अनि उहाँको इच्छामा मुताबिक केही पनि गर्नु भएन, जसको कारण उहाँ चाहिँ एउटा आफ्नो पुत्र कहलिएको कुरा पाउँदछौँ। इभन उहाँको त्यो मृत्यु, त्यो क्रुसको मृत्युसम्म पनि परमेश्वर पिताको आज्ञाकारी भएको कारण पाउँदछौँ। त्यस कारणले गर्दा उहाँ भन्नुहुन्छ, यी मेरा प्रिय पुत्र हुन्, उहाँसँग म अति प्रसन्न छु। अनि आज तपाईँ म पनि साँच्चै नै उहाँको छोराछोरी हौँ भने अनि उहाँको इच्छा अनुसार हामी प्रार्थना गर्नुपर्दछ। कतिचोटि उहाँको इच्छा बिनाको प्रार्थना गर्दछ भने हामी त्यो पाउँदैनौँ। तर परमेश्वरले आज तपाईँ मेरो जीवनमा जुन इच्छा राख्नुभएको त्यो इच्छा अनुसार हामी प्रार्थना गर्नुपर्दछ। अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नु अघि नै उत्तर दिनुहुन्छ र हामीले चाहिँ त्यो उत्तर दिनुहुन्छ। अनि हामी चाहिँ त्यो कुरा चाहिँ हामी एउटा पक्का हुनुपर्छ। जब हामी माग्दछौँ त्योभन्दा अगाडि नै उहाँले हामीले दिइसक्नु भएको छ भने प्रार्थना हामीमा भरोसा हामी गर्नुपर्छ। अनि अर्को कुरा, हामी उहाँमा चाहिँ एउटा भरोसा साथ हामी जे माग्दछौँ एकदमै भरोसा चाहिँ माग्नुपर्छ। पाउँछौँ कि पाउँदैनौँ है, हामीले आज त्यो मागेको कुरा चाहिँ हामी साँच्चै नै पाउँछौँ पाउँदैन, यी कुरा चाहिँ हामी एउटा हाम्रो भरोसा छैन, हामीमा चाहिँ एउटा आशंकाहरू चाहिँ कतिचोटि हामी उब्जाइरहेको हुन्छ। दुष्टहरूले तिम्रो प्रार्थना कहाँ सुन्छ र है। हामी त्यही हब्बालाई चाहिँ जब शैतानले भनेछ साथ के त्यो क्वेसन कसरी चिप्लाएर क्वेसन गरिरहेको छ, त्यस्तै कुराको हाम्रो कानमा पनि त्यो साउतीहरू दिइरहेको हुँदछ, हामीलाई चाहिँ विस्पर दिइरहेको हुँदछ। साँच्चै नै पाउँछ र तिमीले त्यो नभएको कुरा है, इत्यादि कुरा आज तपाईँ मनमा मस्तिष्कमा चाहिँ दुष्टहरूले ल्याइरहेको हुन्छ। तर तपाईँहरूले जब हामी प्रार्थना गर्दछौँ यी कुरालाई चाहिँ जब त्यस्तो कुरा आइरहेको छ भने त दुष्ट त मबाट निस्केर गइहाल, यसुको नाममा त निस्केर गइहाल, इत्यादिको हामीले ढाँट्नु चाहिँ पर्दछ। किनकि कतिचोटि हाम्रो जीवनमा हामीले चाहिँ पाउन लागेको छ अनि हाम्रो मनमा चाहिँ त्यो आशंकाहरू लिइरहेको हुँदछ, जसको कारणले गर्दा कतिचोटि हामी पाउँदैनौँ। त्यस कारणले हामी जब भरोसा साथ परमेश्वरमा चाहिँ प्रार्थना गर्नुपर्दछ। अनि त्यही कुरा चाहिँ हामी मर्कुसको 11:14 पनि 11:24 त्यो कुरा पाउँदछौँ। त्यस कारणले गर्दा जब हामी प्रार्थना गर्दछौँ भने पनि
एउटा परमेश्वर अथवा ख्रिस्टको अधीनमा रहेर चाहिँ प्रार्थना गर्नुपर्दछ। 1 यूहन्ना हामी 15को 7मा पनि पाउँदछौँ। अनि यहाँ यसरी लेखिएको छ, म मै पढिदिन्छु। यूहन्ना 15को 7मा, तिमीहरू ममा रह्यो र मेरा कुरा तिमीमा रहे भने जे तिमीहरू इच्छा लाग्दछ माग, त्यो तिमीहरूको निम्ति हुनेछ। म फेरि पढिदिन्छु। तिमीहरू ममा रह्यो र मेरा कुरा तिमीहरूमा रहे भने जे तिमीहरूको इच्छा लाग्दछ माग, त्यो तिमीहरूको हुनेछ। अनि यहाँ विशेष गरेर एउटा ख्रिस्टको अधीनतामा, परमेश्वरको अधीनतामा रहेर जब माग्दछौँ, उहाँसँग रहेर माग्दछौँ भने चाहिँ प्रिय मित्र, हामी त्यो प्रार्थनाको उत्तर चाहिँ पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामी प्रार्थना गर्दाखेरि चाहिँ उहाँको अधीनतामा, उहाँको इच्छामा, उहाँको योजनामा हामी गर्दछौँ भने चाहिँ पाउँदछौँ। अनि अर्को कुरा चाहिँ हामी उहाँको इच्छाभन्दा बाहिर कुरा माग्छौँ भने कहिले पनि पाउँदैनौँ। जस्तै आज तपाईँ म एउटा सानो एउटा मोटरसाइकल चलाउने योग्यताका छौँ भने प्रभु मलाई चाहिँ त्यो के अरे पोराडो दिनुहोस् है, मलाई ठुलो त्यो कार दिनुहोस् भन्दा पाउँछ? पाउँदैन नि। अनि यो कुरा चाहिँ आज तपाईँ मेरो जीवनमा लागु। कसरी हामी ठुल्ठुलो कुरा मागी पठाउँदछौँ अनि हाम्रो जीवनमा उत्तर पाउँदैन, हामी निराश हुँदछौँ। अनि हामी चाहिँ त्यो एउटा हाम्रो सामर्थ्यमा प्रभुले हामी जुन अवस्थामा राख्नुभएको छ त्यो अनुसार हामी माग्दछौँ भने प्रिय मित्र, हामी आज त्यो कुरा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामी जब प्रार्थना गर्दछौँ र विश्वास साथ हामी पाउँदछौँ। अनि त्यो विश्वास भयो भने चाहिँ प्रिय मित्र, हामीले त्यो उत्तर पाउँदछौँ। हामी जब पाउँदछौँ भने चाहिँ त्यसपछि हामी उहाँलाई चाहिँ एउटा धन्यवाद दिने कुरा पनि हामी छ। अनि धन्यवाद दिएर चाहिँ उहाँमा हुनु चाहिँ पर्दछ। कसरी पाउँदछौँ, इभन हामी धन्यवाद दिन, इभन हाम्रो बच्चाहरूलाई चाहिँ हामी त्यो कुरा चाहिँ सिकाउनु पर्दछ। केही कुरा हामी दिन्छौँ भने, कसैले दिन्छ भने धन्यवाद भने चाहिँ एकदमै सिकाउनु पर्नेछ। अनि कति हामी सिकाउँदैन, अनि हामी कति त्यो कुरा चाहिँ इभन हाम्रो मुखबाट पनि त्यो कुरा पाउँदाखेरि हामी धन्यवाद कसरी भनिरहेको हुँदैनौँ। अनि परमेश्वरमा चाहिँ एउटा धन्यवादी चाहिँ जहिले पनि हुन आवश्यक छ। यो पनि एउटा प्रार्थना हो, त्यो धन्यवादी हुने कुरा चाहिँ। अनि यो कुरा आज हाम्रो नानीहरूलाई, हाम्रा छोराछोरीहरूलाई, हाम्रा जसलाई पनि आज यो सिकाउनु पर्दछ। कुनै कुरा पाउँछौँ आज परमेश्वरबाट अथवा कसैबाट पाउँछौँ भने चाहिँ यो धन्यवादी हुने कुरा पनि सिकाउनु पर्दछ। त्यस कारणले गर्दा आज मैले तपाईँमा यी कुराहरू राखेँ। अनि आज प्रार्थनाहरू चाहिँ यही कुरा चाहिँ आज तपाईँ हाम्रो निम्ति चाहिँ आवश्यक पर्दछ। विशेष गरेर प्रार्थना भन्नाले आज माग्ने कुरा मात्रै नभएर आज परमेश्वरमा एउटा धन्यवाद, परमेश्वरमा आराधना दिने कुरा पनि एउटा प्रार्थना हो। अनि कतिचोटि हामी प्रार्थना भन्दाखेरि हामीले आज हामी सबैजना विश्वासी छौँ, ठिकै छ। तर कतिजना प्रार्थना भन्दा चाहिँ आज मानिसहरूले चाहिँ बुझ्दछ कि यो चाहिँ धामी जस्तै हो कि, यो चाहिँ धामी पो हो कि, यो फापा फुपू गर्ने धामी पो हो कि भन्ने पनि सोध्दछौँ। अनि प्रार्थना चाहिँ विशेष गरेर परमेश्वरमा बिन्ती गर्ने, परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई चाहिँ आराधना गर्ने अनि परमेश्वरको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूलाई यही समय हामी आजको प्रार्थनाको समय छ। हामी केही प्रार्थनाको विषयहरू बाँड्नेछौँ अनि प्रार्थना गर्नेछौँ। विशेष गरेर आज प्रार्थना गर्दाखेरि सर्वप्रथम आज हामी आफै परमेश्वरमा आज यस बिहानी जे जति विषयको प्रार्थना छ, प्रार्थना गर्दा हाम्रो निम्ति आज जे जति रोकावटहरू छ, जे जति बाधा विघ्न छ, आज जसले आज हामीलाई चाहिँ आज हाम्रोमा अविश्वास क्रिएट गरिरहेको छ, अविश्वास पैदा गरिरहेको छ, अनि त्यो कुरामा चाहिँ आज हामी चाहिँ एकदमै सजग हुनु आवश्यक छ। त्यस कारणले आज हामी यस सर्वप्रथम प्रार्थना गरौँ। हामी आफैलाई परमेश्वरमा पश्चातापी हृदयको लागि, हामी पश्चातापको लागि प्रार्थना गर्नेछौँ। जसले आज हामीलाई प्रार्थना गर्नको लागि बाधा दिइरहेको छ, जसले चाहिँ आज हामी विशेष गरेर मर्कुस 11:25 कसैले पाउनु भयो भने पढिदिनुहोस्। मर्कुस 11:25। हुन्छ, यस्तो लेखिएको छ,
जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। आमेन। धन्यवाद। हामी यहाँ चाहिँ भने चाहिँ हामी परमेश्वरमा एउटा पश्चातापीको प्रार्थना, विशेष गरी हामी प्रार्थना गर्नुमा हामी मर्कुस 11 को पछिलाई मनन गर्दै हामी आफैलाई हामी याद गर्नेछौँ अनि हामी प्रार्थना गरौँ कि परमेश्वरमा हामी जुन एउटा प्रार्थना गर्दछौँ, जसले आज तपाईँ मलाई एउटा बाधा दिइरहेको छ, यी विषयको लागि हामी प्रार्थना गर्न चाहनुहोस्। हामी सबै मिलेर आफैलाई राखौँ कि तपाईँ म जब प्रार्थना गर्दछौँ, तपाईँ म जब परमेश्वरमा एउटा धन्यवादी हुँदछौँ, जसले आज हामीलाई रोकआउट गरिरहेको छ, हाम्रो मनमा, हाम्रो मस्तिष्कमा, हाम्रो विचारमा, व्यवहारमा, जसले आज हामीलाई चाहिँ एउटा बाधा दिइरहेको छ, हामी यस समय हामी पश्चातापी भइकन प्रार्थना, हामी आफैलाई एउटा पश्चातापी हुने एउटा प्रार्थना गर्दछौँ। आउनुहोस् हामी प्रार्थना गर्दछौँ। पिता परमेश्वर, हामी फेरि पनि तपाईँ प्रभुमा हामी तपाईँलाई धन्यवाद प्रभु चढाउँदछौँ। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। हामी संसारमा छौँ, हामी प्रभु विभिन्न कुराहरूमा हामी प्रभु बाधा विघ्नहरू आज तपाईँ हाम्रो जीवनमा आइरहेको छ। त्यस कारण प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। आज कतिचोटि आज तपाईँसँगको सम्बन्धमा हाम्रा बीचमा भएका जुन रोकावटहरू, बाधा विघ्न छ, आज जसले आज हामीलाई लिएको छ परमेश्वर, यदि हाम्रो जीवनबाट त्यो भएको हो भने प्रभु तपाईँ हामीलाई क्षमा गर्नुहोस्। यदि हामीले कसैलाई हामीले नराम्रो कुरा गरेको छ, आज हामी कसैसँग हाम्रो सम्बन्ध बिग्रेको छ, आज कसैसँग हामीले प्रभु तपाईँसँगको सम्बन्धमाबाट टाढा राख्ने कुराहरू गरेको छन्, प्रभु हामीलाई क्षमा गर्नुभएको होस्। हामीलाई तपाईँको नजदिकतामाबाट ल्याउने कुराहरूबाट जुन रोकावट गर्ने कुरा छ, प्रभु हामीलाई क्षमा गर्नुभएको होस्। हामीलाई सहायता गर्नु, हामीलाई शुद्ध बनाउनु भएको होस्। हामीलाई तपाईँको खुनले आज हामीलाई पवित्र बनाउनु भएको होस्। यदि हामीमा कुनै पनि अरूलाई क्षमा गर्नुपर्ने छ भने प्रभु हामीले त्यो क्षमा गर्ने हृदयहरू दिनुभएको छ। अनि आज हाम्रो जीवनबाट कसैलाई हामीले भुल गल्ती गरेको छौँ भने प्रभु आज हामी क्षमा दिन चाहँदछौँ। अनि तपाईँ प्रभुमा हामी त्यो क्षमा माग्न चाहँदछौँ। परमेश्वर हामीलाई सहायता गर्नुभएको होस्। प्रभु हामी तपाईँमा आउँदछौँ, किनकि आज मानिसौँ हामी गल्ती गरी पठाउँदछौँ। हामीमा ती संसारका कुराहरूले हामी दिन प्रतिदिन हामीलाई ती फोहोर बनाइरहेको हुँदछ। हाम्रा ती दृष्टिहरूलाई, हाम्रा ती व्यवहारहरूमा परमेश्वर हामी दिन प्रतिदिन आज तपाईँको जुन खुनले हामीलाई दुई शुद्ध पवित्र तुल्याउनु भएको होस्। प्रभु धन्यवाद दिँदछौँ। परमेश्वर धन्यवाद चाहन्छौँ। प्रभु हामी तपाईँको अगुवाई माग्दछौँ, धन्यवाद माग्दछौँ, प्रभु सहायता माग्दछौँ येशूको नाममा, आमेन। हुन्छ, हामी यो समय हामी प्रार्थना गर्नेछौँ। विशेष गरेर 1 तिमोथी 2को 1देखि 1 तिमोथी 2को 1 र 4मा हामी हेर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। 1 तिमोथी 2को 1 र 4 कसैले पढ्नुभयो भने? सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइदिउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। आमेन। अनि यो समय चाहिँ हामी यो वचनले भने जस्तै हामी विशेष गरेर आज संसारमा भएका, विशेष गरेर आज हामी नेपाल देशमा छौँ, आज नेपालको एउटा नागरिक छौँ। अनि यो समय हामी देशको लागि हामी प्रार्थना गर्दछौँ। देशको लागि प्रार्थना गर्दा विशेष गरी हाम्रो सरकार, आज विभिन्न पार्टीहरू छन्, विभिन्न कर्मचारी अनि उच्च ओहदामा कर्मचारी अनि राजनेताहरू छन्। अनि यसको लागि हामी समय सम्झन्छौँ कि उनीहरूले पनि आज मुक्ति पाउनु पर्नेछ। अनि उनीहरूले पनि आज परमेश्वरमा चाहिँ आज यो मुक्ति पाउन आवश्यकता छ। जसरी आज 1 तिमोथी 2को 1 र 14ले आज पावलले यही कुरा चाहिँ आज बताएको कुरा पाउँदछौँ। त्यस कारणले हामी
प्रार्थना गरौँ, हामी सबै मिलेर प्रार्थना गरौँ कि आज देशको आज सरकारहरू आज विभिन्न अवस्थामा आज देखिरहेका छौँ। एकअर्कामा खिचातानीहरू भइरहेको छ है, एकअर्कामा एउटा आडिसे डाहा, जसको कारणले गर्दा आज तल स्तरमा रहेका जनताहरू आज विभिन्न कुरामा चपेटामा परिएको अवस्थामा छौँ। त्यस कारण आज हामी उनीहरूको लागि ज्ञान बुद्धि दिएको होस्, उनीहरूलाई पनि त्यो परमेश्वरको एउटा मुक्ति पाएको होस् भनेर हामी सबैजना प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको अन्तिम चाहिँ हाम्रो इलामबाट हामी दिल भाइले गरिदिनुहोस्। आउनुहोस् हामी सबै मुख खोलेर हामी केही समय आज यो देश नेपालको लागि हामी प्रार्थनामा याद गर्नेछौँ। स्वर्ग पृथ्वीको मालिक परमेश्वर, हामी आज यो वचनलाई दाबी गरेर हामी फेरि पनि यो देश नेपालको लागि, जसरी आज यो नेपाल देशको एउटा नागरिक हुने यो सौभाग्य दिनुभएको छ अनि यो देशमा जसरी आज हामीलाई राख्नु भएको छ पिता परमेश्वर, हामी प्रार्थना गर्दछौँ यो देशमा जसरी आज यो देशका सरकार अनि देश पार्टी अनि देशमा रहेका जति पनि उच्च ओहदामा रहेका कर्मचारीहरू अनि प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरले आज देशमा भएका प्रत्येक तपाईँका सृष्टिहरूलाई तपाईँ प्रभुले ज्ञान बुद्धि दिनुभएको होस्। आज यो देशमा रहेका प्रभु आज प्रधानमन्त्री, मन्त्री, आज राज्य मन्त्री, त्यस्तै गरेर प्रभु आज विशेष गरेर कर्मचारीहरू, आज उच्च ओहदाका त्यो सचिव प्रभु, उपसचिवहरू अनि त्यस्तै गरेर आज विभिन्न ठाउँमा आज विभिन्न व्यवसाय गर्ने प्रभु, आज मुख्य व्यवसायहरू अनि प्रभु आज धेरै कर्मचारीहरू छन्। आज हामी प्रार्थना गर्दछौँ परमेश्वर, आज उनीहरूलाई जसरी त्यो अवस्थामा त्यो पदमा तपाईँ पुर्याउनु भएको छ हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरले नै उनीहरूलाई एउटा सही ज्ञान बुद्धि, सही मार्ग पैदा गर्ने ज्ञान तपाईँ परमेश्वरले दिनुभएको होस् अनि एउटा ठिक रूपमा एउटा न्याय गर्ने प्रभु, न्याय गर्ने तपाईँ परमेश्वरले बनाउनु भएको होस्। विशेष गरेर आज उनीहरू तपाईँ परमेश्वरको त्यो जुन सृष्टि हुन् अनि उनीहरूले तपाईँ परमेश्वरमा एउटा मुक्ति पाउने प्रभु पाउनलाई तपाईँ सहायता गर्नुभएको होस्। तपाईँ परमेश्वरको अनुग्रह आज त्यो व्यक्तिहरूमा तपाईँले दिनुभएको छ। आज विशेष हामी देख्दछौँ आज विभिन्न आफ्नै एउटा एक पार्टीमा पनि एउटा विभाजनको कुराहरू हामी सुनिरहेका छौँ। आज विभिन्न प्रभु आज एउटा एकता भएको कुरा हामी देख्दैनौँ। परमेश्वर प्रार्थना गर्दछौँ उनीहरूमा जुन एउटा ईर्ष्या, डाहा, एउटा जुन वैमनस्यता जुन उत्पन्न भइरहेको छन्, प्रार्थना गर्छौँ परमेश्वर तपाईँ प्रभुले आज उनीहरूलाई ठिक एउटा ज्ञान बुद्धि दिनुभएको कि ताकि यो देशलाई एउटा सही मार्ग, सही निर्देशन दिने एउटा पार्टी उनीहरूलाई पनि प्रभु हामी नेकपालाई पनि तपाईँ हातमा राख्दछौँ। तपाईँ परमेश्वरले नै सहायता गर्नुभएको छ। आज जसरी आज दुईटाको एउटा बहुमत छ तर पनि आज उनीहरू बिचमा एउटा मनमुटाव भइरहेको छ। परमेश्वर हामी प्रार्थना गर्दछौँ आज तपाईँ परमेश्वरको ज्ञानको खाँचो छ। आज विशेष गरी आज देशमा भएका जति पनि जनताहरू विभिन्न कुरामा आज भोकमरीमा विभिन्न चपेटामा परिरहेको अवस्थामा आज उनीहरू चाहिँ विभिन्न एउटा प्रभु आफ्नो एउटा विभिन्न त्यो जुन पदको लागि आज धेरै उनीहरू प्रभु आज चाप्लुसीहरू गरिरहेका कुरा पाउँदछौँ। यी सबै आज दुष्ट कुराहरू भएको हामी सम्झन्छौँ। प्रभु तपाईँ परमेश्वरले आज उहाँहरूलाई तपाईँ ज्ञान बुद्धि दिनुभएको छ ताकि यो देशमा एउटा साँच्चै नै एउटा शान्ति, यो देशमा साँच्चै नै आनन्द, यो देशमा साँच्चै नै एउटा प्रत्येक नेपालीहरूले एउटा खुसीको अनुभव गर्न सकेको बिन्ती गर्दछौँ। प्रभु धन्यवाद मान्दछौँ। प्रभु तपाईँको सहायता माग्दछौँ, तपाईँ अनुग्रह गर्नुभएको होस् प्रत्येकमा। आज नेपाल देशमा भएका विशेष गरेर हाम्रो यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका प्रत्येक साथै प्रदेशका तपाईँका छोरा सृष्टिहरूसँग तपाईँ रहिकन सहायता गर्नुभएको होस्। प्रभु तपाईँ हुनुभएको होस् अनि प्रत्येकले आज मुक्तिको खाँचो छ, आज तपाईँमा एउटा नयाँ जीवनको खाँचो छ। प्रभु हामी बिन्ती गर्दछौँ तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद दिँदछौँ। धन्यवाद धन्यवाद प्रभु तपाईँलाई हामी यो समय फेरि पनि धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ परमेश्वर महान परमेश्वर हुनुहुन्छ जसले राष्ट्रहरूलाई निर्माण गर्नुहुन्छ भने राष्ट्रहरूलाई गिराउनु हुने पनि तपाईँ परमेश्वर नै हुनुहुन्छ। जब कुनै पनि राष्ट्रले तपाईँ परमेश्वरको डर भरोसा राख्दछ अनि राष्ट्रभन्दा माथि तपाईँ परमेश्वरलाई राख्दछ भने त परमेश्वरले त्यो राष्ट्रका मानिसहरूलाई, त्यो पुरा राष्ट्रलाई तपाईँ परमेश्वरले आशिष दिनुहुन्छ, त्यो राष्ट्रलाई तपाईँ परमेश्वर उचाल्नुहुन्छ। अनि जुन राष्ट्र, जुन देशले, जुन नेसनले त परमेश्वरमा डर राख्दैन,
परमेश्वरको विरुद्धमा उठ्छ भने त्यो राष्ट्रलाई गिराउनु हुने पनि तपाईँ परमेश्वर नै हुनुहुन्छ। अनि विशेष गरी हाम्रो देश नेपाललाई प्रभु त परमेश्वरको निगाहमा जसरी राख्नु भएको छ अहिलेको समयसम्म त परमेश्वरलाई विशेष धन्यवाद छ। अनि साँच्चै नै त परमेश्वरले प्रेम गर्दा गर्दै पनि कहिलेकाहीँ आज हाम्रो जुन पोलिटिकल क्राइसिसहरूको कारणले गर्दाखेरि धेरै समस्याहरू सिर्जना भएको छ हाम्रो आफ्नै माथिल्लो ओहदा भएका व्यक्तिहरूद्वारा। त परमेश्वरले सबैलाई ज्ञान, त्यो सद्बुद्धि, त्यो विवेक त परमेश्वरले दिनुभएको छ। आज साँच्चै उनीहरूमा यो भावना त परमेश्वरको आत्माले सिर्जना गरिनु भएको होस् कि उनीहरू चाहिँ यो देशका नोकरहरू हुन् अनि उनीहरूले चाहिँ आज यो देशका मानिसहरूको सेवा गर्नको लागि त्यो स्थानसम्म उनीहरूलाई पुर्याएको छ भन्ने कुराको ज्ञान उनीहरूलाई हुन सकेको छ भनेर प्रार्थना गर्न चाहन्छु। प्रभु त परमेश्वरले उनीहरूलाई साँच्चै नै जुन जिम्मेवारीहरू उनीहरूले पाएका छन् परमेश्वरले ती जिम्मेवारीहरूलाई इमान्दारिताको साथ पुरा गर्नमा त परमेश्वरले सहायता गर्नुभएको होस्। अनि साँच्चै नै आज उनीहरूले म भन्ने भावना होइन आज हाम्रो भन्ने भावना उनीहरूमा दिनुभएको छ प्रभुजी। आज उनीहरू आफू बीच झगडा गरेर साँच्चै नै उनीहरू एउटा करप्ट माइन्ड भएको प्रमाणित गर्नुभन्दा पनि आज उनीहरूमा त्यो एकता त परमेश्वरले दिनुभएको होस् ताकि आज उनीहरू एक भएर आज देश निर्माण गर्ने काममा अगाडि बढ्नमा त परमेश्वरले सहायता गर्नुभएको होस्। आज जुन परिस्थिति भएर आज यो देश नेपाल गइरहेको छ यो अवस्थामा आज हामीलाई त्यो एकतामा रहेर एउटा सही मार्ग निर्देशन गर्ने हामीलाई लिडर्सहरूको आवश्यकता छ। त परमेश्वरले ती लिडर्सहरू हामीलाई दिनुभएको होस्। आज साँच्चै नै जुन लिडर्सहरू आज त्यो स्थानमा छन् त्यो स्थानमा रहेका सबै लिडरहरूलाई त परमेश्वरले नै आफ्नो आत्माले अगुवाई गर्नुभएको होस्। आज त्यो स्थानसम्म त्यो व्यक्तिलाई त परमेश्वरले पुर्याउनु भएको होस् जुन व्यक्ति चाहिँ आज त परमेश्वरमा भरोसा राख्ने त परमेश्वरको डर राख्ने व्यक्ति हुन सकेको होस् भनेर प्रार्थना गर्न चाहन्छौँ। आज विभिन्न स्थानीय तहदेखि माथि राष्ट्रिय स्तरसम्मका सबै लिडर्सहरूलाई हामी तपाईँ परमेश्वरको चरणमा हामी राख्दछौँ। त परमेश्वरको सुरक्षामा हामी राख्न चाहन्छौँ प्रभु। त परमेश्वरले सहायता गर्नुभएको होस् ताकि आज उनीहरूले पाएको सानोदेखि ठुलो जिम्मेवारीहरूलाई इमान्दारिताको साथ पुरा गर्नमा त परमेश्वरले सहायता गर्नुभएको छ। हाम्रो देश नेपालको निम्ति प्रार्थना गर्दा गर्दै हामी फेरि पनि विशेष गरी अमेरिकाको लागि हामी प्रार्थना गर्न चाहन्छौँ जहाँ चाहिँ आज प्रेसिडेन्टको अनि एउटा जुन राष्ट्रपतीय चुनावको लागि जुन प्रक्रियाहरू भइरहेको छ आज जुन अमेरिका जुन एउटा महाशक्तिको रूपमा विश्वमा खडा भएको छ आज त्यो देशलाई आज त्यो देशले आज सारा विश्वलाई नै आज जुन अधिकार गर्ने जुन साहस उसले राख्दछ अनि जुन स्थानसम्म त्यो राष्ट्रपति त्यो ठाउँमा चुनिनेछ प्रभु त परमेश्वरले त्यो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनु भएको जसले चाहिँ आज विश्वलाई एउटा शान्ति स्थापना गर्ने व्यक्ति हुन सकेको छ प्रभुजी। आज विश्वमा शान्ति स्थापना गर्न सक्ने अनि विश्वमा तपाईँ परमेश्वरको पुत्र यसुलाई चिनाउन सक्ने त्यो व्यक्ति त परमेश्वरले त्यो स्थानसम्म लानु भएको छ भनेर आज बिहानी हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु। धन्यवाद यो बिहानी जुन व्यक्तित्वहरूको लागि हामीले प्रार्थना गरेका छौँ त परमेश्वरले ती सबै व्यक्तिहरूलाई आशिष अनि अनुग्रहमा राख्नु भएको होस् उनीहरूलाई त परमेश्वरको ज्ञान बुद्धि विवेकले भर्नु भएको होस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ यी प्रार्थनाको विषयलाई तपाईँको चरणमा राख्दै आशिष माग्छौँ उद्धार गर्ने प्रभुको नाम आमेन आमेन। हुन्छ भाइ दिदीलाई धन्यवाद चढाउँछु। अनि हामी विशेष गरेर यो समय फेरि पनि हामी प्रार्थना गरौँ कि हामी विशेष गरेर म तपाईँलाई पढिदिन्छु। कलसी 1:28 यसरी लेखेको छ। कलसी 1:28 प्रत्येक मानिसहरूलाई चेतावनी दिँदै र प्रत्येक मानिसहरूलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्छौँ कि यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। अनि विशेष गरेर आज हामी प्रार्थना गरौँ। विशेष यहाँ पावलले चाहिँ एउटा मण्डलीको निम्ति एउटा परिश्रमको बारेमा हामी हेर्न सक्दछौँ। अनि यहाँ विशेष गरेर हामी यो समय हामी यो देश नेपालको विशेष गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका जति पनि 7 प्रदेशमा रहेका हाम्रो विश्वासीहरूको लागि हामी प्रार्थना गरौँ जो चाहिँ आज जुन अवस्थामा छ जसरी आज प्रभुको एउटा सेवा गरिरहेको छ अझै ख्रिस्टमा चाहिँ एउटा सिद्ध हुन् भनेर ख्रिस्टमा चाहिँ हामी एउटै मनको भएको सकौँ भनेर हामी प्रार्थना गरौँ। किनकि आज सबैलाई एउटा प्रार्थना खाँचो छ अनि विशेष गरेर आज विभिन्न ठाउँमा अब विभिन्न अवस्थामा छ गाह्रो छ अप्ठ्यारो छ तर एउटा ख्रिस्टमा चाहिँ एउटा परिपक्वतामा चाहिँ आज
काम गर्न सकौँ। एउटा विशेष गरेर आज धेरै मण्डलीहरू यो विभिन्न सम्प्रदायमा छन् अनि तिमी म यो सम्प्रदाय विभिन्न कुरा पनि गरिरहेको पाउँछौँ। आज सम्प्रदायभन्दा माथि ठुलो आज ख्रिस्ट हुनुहुन्छ अनि जुन ख्रिस्टमा चाहिँ एउटै मनको भएर एउटा सिद्ध ख्रिस्टमा एउटा सिद्ध भएर चाहिँ हामी हिँड्न सकौँ भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। अनि यो समय चाहिँ हामी सम्झन्छौँ नेपाल भरिका मण्डलीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि यो समय हामी यो प्रार्थनाको अन्तिम चाहिँ हाम्रो माया आमा हुनुहुन्छ, माया आमा हुनुहुन्छ, माया आमा गरिदिन्छ। हामी सबै मिलेर हामी प्रार्थना गर्छौँ। पहिला यो नेपाल भरिएको सबै विश्वासीको लागि चाहिँ आउनुहोस् हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, हामी फेरि पनि प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरलाई हामी पुकार गर्दछौँ, तपाईँ परमेश्वरमा हामी बिन्ती गर्दछौँ, तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्दछौँ। प्रभु विशेष गरेर प्रभु मेचीदेखि पश्चिम महाकालीसम्म रहेका जति पनि तपाईँका छोराछोरीहरू छन् जसले आज विभिन्न तपाईँहरूले विभिन्न कुराले आज तपाईँलाई सेवा दिइरहेका छन्, आज तपाईँको नाउँलाई उचालिरहेका छन्, तपाईँलाई एउटा तपाईँको गवाही दिइरहेका छन् ताकि आज उनीहरूमा पनि प्रभु आज विभिन्न कुराको कवि कमजोरीहरूलाई विभिन्न कुराले आज प्रभु तपाईँबाट टाढा राख्ने कुराहरूलाई हामी बिन्ती गर्छौँ। परमेश्वर आज त्यो कुराहरूमा प्रभुले नै सहायता गर्नुभएको होस्, उनीहरूलाई एउटै मन उनीहरूलाई सहायता गर्नुभएको होस्। तपाईँले हाम्रो निम्ति मर्नुभयो, तपाईँले हाम्रो निम्ति गाडिनु भयो अनि तपाईँले निम्ति बौडी उठ्नुभयो जुन एउटा गवाही दिनलाई प्रभु। अनि जसले आज हामीलाई विभिन्न बाधाहरू दिइरहेका छन्, जसले आज संसारको कुराहरूले आज बाधा दिइरहेका छन्, ती संसारको साथै आज विभिन्न आज दुष्टहरूले पनि आज विभिन्न त्यो वचनलाई बङ्गाइकन आज विभिन्न कुरामा आज हामीलाई डोराइरहेको अवस्थामा प्रभु आज तपाईँको सिद्ध योजना ख्रिस्टको सिद्ध इच्छामा चल्नलाई प्रभु सहायता गर्नुभएको होस्। अनि विशेष गरेर आज हामी प्रत्येकमा एउटै मन भएर आज तपाईँको महिमा गर्ने छोराछोरी हुनलाई प्रभु हामी नेपाल भरिका तपाईँका छोराछोरीलाई तपाईँ सहायता गर्नुभएको होस्। आज विशेष गरेर विभिन्न मण्डली छन्, विभिन्न सङ्घ संस्थाहरू छन् प्रभु। आज तपाईँको नाउँमा प्रभु काम गरेको प्रत्येक सङ्घ संस्था मण्डली तपाईँको हातमा ल्याउँदछौँ। तपाईँ परमेश्वरले नै आज प्रत्येकको जीवनमा प्रत्येकको एउटा हिँडाइ डुलाइ व्यवहारमा प्रभु तपाईँको ख्रिस्टको एउटा प्रभु त्यो वासना झल्किएको भएको होस् भन्ने बिन्ती गर्दछौँ। प्रभु सहायता गर्नुभएको छ प्रत्येकमा। आज उहाँहरूमा कुनै पनि प्रभु आर्थिक कुराहरू घटी कमीहरू छन् भने परमेश्वर तपाईँले पुरा गर्नु, जसले आज हामीलाई त्यो संसारतिर नडोराएको होस् ताकि हामी दिन प्रतिदिन तपाईँ ख्रिस्टको एउटा आज्ञाकारितामा ख्रिस्टमा नै एउटा ख्रिस्टको एउटा चरित्रमा चल्नलाई आज प्रत्येक प्रभु मण्डली सङ्घ संस्थालाई तपाईँ सहायता गर्नुभएको होस्। धन्यवाद दिनेछु, धन्यवाद चाहन्छु यसो तपाईँको नाममा। धन्यवाद। आदरणीय भक्तिको योग्यको महान जीवित पवित्र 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 परमेश्वर पिता, तपाईँ प्रभुलाई यस बिहानी प्रभु साँच्चै नै आज हामी तपाईँलाई यसकारण धन्यवाद दिन सक्दछौँ कि प्रभु तपाईँले आज हामीलाई एक दिनको आयु थपेर फेरि यो सुन्दर सृष्टिमा यो समय तपाईँले हामीलाई सबैजनासँग भेला भएर तपाईँसँगको मिठो सम्बन्धमा रहेर प्रभु आज तपाईँको छोराद्वारा तपाईँ आफै बोल्नु भएको पवित्र वचनद्वारा तपाईँले हामीलाई आशीषित तुल्याउनु भएको छ पिता परमेश्वर। हामी धन्यवाद तपाईँ परमेश्वरलाई प्रभु धेरै धेरै धन्यवाद दिन सक्दछौँ। हे परमेश्वर पिता, यस बिहानी तपाईँले साँच्चै नै आज जुन वचनबाट हामीलाई सिकाउनु भयो प्रभु, जुन विधवाको खन्दार प्रभु जुन न्याय माग्नको निम्ति गइरहेको प्रभु, आज त्यो स्थानलाई प्रभु हामी आफैलाई राख्दछौँ त्यस ठाउँमा। आज हामी तपाईँसँग हामी खरन्दार हामी आफ्नो प्रार्थना निरन्तरता दिइरहेका छौँ भने प्रभु तपाईँ परमेश्वरले हामीलाई निश्चय पनि प्रार्थनाको उत्तर तपाईँले हामीलाई दिनुहुने परमेश्वर माथि हाम्रो भरोसा हाम्रो आशा प्रभु। तपाईँले हामीलाई कहिले पनि निराश पार्नुहुन्न, तपाईँमा कुनै कुरा असम्भव छैन, सम्भवको परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ पिता परमेश्वर। आज हामीहरू अरू के गर्न सक्छौँ, हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वर अरू केही चाहनुहुन्न। तपाईँलाई जब हामी सत्य अनि सत्यतामा तपाईँको धार्मिकतालाई हामी जब खोजी गर्दछौँ भने पिता परमेश्वर
तपाईँले हामीलाई साँच्चै नै त्यो प्रार्थनाको उत्तर तपाईँले दिनुहुने परमेश्वरमाथि हामी यस समय हामी धन्यवाद जनाउँदछौँ। हामी यतिजना जतिजना यो जुममा हामी भेला भएका छौँ, हामी सबैजना छोराछोरीले एकाग्र भएर तपाईँसँग प्रार्थना गर्दछौँ। विशेष गरिकन प्रभु जुन देश तपाईँले हामीलाई बस्नको निम्ति रहनको निम्ति दिनुभएको हाम्रो देश नेपाललाई हामी तपाईँको हातमा राख्न चाहन्छौँ पिता परमेश्वर। यो देश नेपाललाई चलाउने प्रभु तपाईँको छोराहरू नेताहरूलाई पनि हामी तपाईँको हातमा राख्दछौँ पिता परमेश्वर। उहाँहरूलाई प्रभु तपाईँले सद्ज्ञान सद्बुद्धि दिनुहोस् पिता परमेश्वर, कसरी यो देशलाई चलाउनु पर्दछ। हे परमेश्वर पिता, आज कति सङ्कटमा छ प्रभु मानिसहरू, प्रभु तपाईँ परमेश्वरले देख्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ कि आज यो देश नेपाललाई हामी तपाईँको हातमा यो समय हामी राख्दछौँ। तपाईँको इच्छालाई तपाईँले पुरा गर्नुहोस् पिता परमेश्वर। अनि आज तपाईँ परमेश्वरको छोराछोरीहरू देश विदेश प्रभु सारा पृथ्वीभरि नै प्रभु कतिजनाहरू तपाईँ परमेश्वरमा आएका छन्, कतिजना आउन बाँकी छन्, कतिजनाले त तपाईँको सुसमाचार सुन्न पनि पाएको छैन प्रभु। यी सबैलाई प्रभु यस बिहानै म तपाईँको हातमा राख्न चाहन्छु। हे परमेश्वर पिता, आज जुन जिम्मेवारी तपाईँले हामीहरूलाई दिनुभएको छ प्रभु, प्रत्येकलाई जसले तपाईँमा प्रभु विश्वास गरेका छन्, हे पिता परमेश्वर, उहाँद्वारा प्रभु तपाईँ परमेश्वरको सुसमाचार प्रभु आज सारा देश सारा पृथ्वी सारा डाँडा काँडा प्रभु कुना काप्चा सबैमा फैलिन सकोस् भनी प्रार्थना गर्दछु। किनभने प्रभु तपाईँ परमेश्वर फेरि तपाईँ आउनु हुँदाखेरि तपाईँले कसैलाई पनि प्रभु तपाईँले छोडेको तपाईँ चाहनुहुन्न। हे पिता परमेश्वर, तपाईँको इच्छालाई आज हाम्रो आशाको घर मण्डलीमा पनि तपाईँले इच्छा राख्नु भएको छ प्रभु। तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुभएको छ प्रभु। जुन छ प्रभु हे पिता परमेश्वर, त्यो सबै कुराहरू हामी तपाईँको हातमा राख्न चाहन्छौँ। तपाईँ परमेश्वरमा हामीहरू अगाडि बढ्नको निम्ति हाम्रो मण्डलीमा पनि प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। इलाम, रोल्पा, मार्बु प्रभु, हामी काठमाडौँ, हामी सबैजना एकाग्र भएर तपाईँसँग प्रार्थना गर्दछौँ। हाम्रो आफ्नो आफ्नो परिवारलाई हामी तपाईँको हातमा राख्न चाहन्छौँ पिता परमेश्वर। यस बिहानी उपवासको प्रार्थनाले प्रभु तपाईँमा सुनवाई भएको होस् भनी बिन्ती प्रार्थना सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह बिन्ती चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आन्टीलाई हामी धन्यवाद दिन्छौँ हाम्रो अगुवाईको लागि, प्रार्थनाको लागि। अनि यो समय हामी फेरि पनि प्रार्थना गरौँ। विशेष गरेर यहाँ तपाईँहरूसँग हामी पहिलो राजा 3को 5देखि 9सम्म हेर्नेछौँ। पहिलो राजा 3को 5देखि 9सम्म पनि हेर्नेछौँ अनि त्यसपछि प्रार्थनामा याद गर्नेछौँ। हुन्छ, यहाँ यसै लेखिएको छ पहिलो राजा 3को 5देखि 9सम्म। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमोनले जवाफ दिए, तपाईले आफ्नो दास मेरा पिता दाउदलाई ठुलो दया देखाउनु भयो, किनभने उहाँ तपाईप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक हृदय ठिक हुनुहुन्थ्यो। तपाईले उहाँप्रति यो ठुलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँ पछि सिंहासनमा बस्नलाई तपाईले उहाँलाई आज यो दिन एउटा छोरो दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिन। म तपाईको दास यहाँ तपाईले चुन्नु भएको तपाईका प्रजाको बीचमा छु, जो असंख्य र अनगिन्ती छ। यसकारण तपाईको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र। आमेन। यहाँ हेरेको छौँ कि जसरी आज हामी प्रार्थना हामी विशेष गरेर यो वचनलाई याद गरौँ अनि प्रार्थना गरौँ कि हाम्रो आशागर मण्डली परिवारलाई परमेश्वरले चाहिँ ज्ञान बुद्धिले भरुन समशक्ति दिउन्, ताकि हामी आउने दिनहरूमा यो उहाँको ज्ञान बुद्धिमा चाहिँ चल्न सकौँ, ताकि त्यो ज्ञान बुद्धिद्वारा चाहिँ यहाँ जसरी राजा सोलोमनको हामी कुरा पाउँदछौँ कि त्यो कुरामा चाहिँ आज प्रभुले आज जुन ज्ञानको कारणले गर्दाखेरि आज सोलोमन चाहिँ
आज हामी देख्दछौँ यो संसारको एउटा ज्ञानी, संसारको एउटा धनी, संसारको एउटा सब थोक भएको कुरा हामी पाउँदछौँ। सबै कुराले भरिभराउ भएको पाउँदछौँ। अनि यहाँ सुरुमा प्रार्थना माग्दाखेरि उसले केही कुरा माग्नु भएको छ, तर एउटा उहाँको ज्ञान बुद्धि होस्। उसले माग्न सक्थ्यो एउटा ठुलो भएर मलाई गर्न सकौँ भनेर धन माग्न सक्थ्यो, तर सलोमनले एउटा ज्ञान बुद्धि मागेको कुरा पाउँदछौँ। त्यस कारणले हामी यस गरी हामी आशागर मण्डली परिवार पनि उहाँको ज्ञान बुद्धि समझ शक्तिको लागि हामी प्रार्थना गर्नेछौँ। हामी यो समय यही विषयमा हामी प्रार्थना गर्नेछौँ कि हामीलाई यतिखेर धेरै धनहरू चाहिएला, हामीले यतिखेर विभिन्न कुरा चाहिएला, तर विशेष गरेर परमेश्वरले तपाईँ मलाई यो सबै कुरा चलाउनलाई उहाँको ज्ञान बुद्धि हामी मागौँ। आउनुहोस् हामी यो समय हाम्रो आशागर मण्डली विशेष गरेर मार्बु, हाम्रा रोल्पा, हाम्रो इलाम, हाम्रो काठमाडौँ अनि विशेष गरेर अझै धेरै कुराहरू छ। अनि त्यो कुरामा भएका प्रत्येक मण्डलीको लागि चाहिँ परमेश्वरमा हामी ज्ञान बुद्धि मागिदिनेछौँ। अनि यो समय हामी प्रार्थना गरौँ। अनि यो प्रार्थनाको अन्तिम हाम्रो आइजङ मूल्य गरिदिनु ल। हामी प्रार्थना गर्नेछौँ, यो सबै विषयको प्रार्थना गरेर हाम्रो सम्झनेछौँ। विशेष गरी हामी सबै मण्डली, हाम्रो आशागर मण्डली परिवार जहाँ जहाँ छन्, हामी त्यो ज्ञान बुद्धि प्रभुले दिनुभएको छ प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ। पिता परमेश्वर, म फेरि पनि तपाईँ प्रभुको चरणमा प्रभु, जसरी तपाईँ परमेश्वरमा असम्भव कुरा केही पनि छैन। अनि विशेष गरेर आज हामी संसारमा बढाउँदा धेरै कुरा चाहिँदछ, हामी धेरै कुराको आवश्यकता छ, तर परमेश्वर तपाईँ प्रभुको ज्ञान बुद्धि हामी माग्दछौँ। विशेष गरेर जुन ज्ञान बुद्धिद्वारा आज विशेष आज हाम्रो आर्थिकदेखि लिएर हाम्रा जति पनि भौतिक कुराहरूमा आज त्यो ज्ञानको खाँचो छ। अनि विशेष तपाईँ परमेश्वरको वचनद्वारा नै आज त्यो ज्ञान बुद्धि आज हामीलाई दिनुहोस्, ताकि हामीले चाहिँ कुन ठाउँमा के गर्ने, कसरी चल्ने, आज विशेष गरेर हाम्रो आशागर मण्डली परिवार, विशेष हाम्रा इलाममा रहेका प्रत्येक मण्डली परिवारमा प्रभु तपाईँले दिनुभएको होस्। त्यस्तै हाम्रो प्रार्थना गर्दछौँ, हाम्रा रोल्पामा रहेका जति पनि मण्डली परिवार छन्, हाम्रो अगुवाहरू छन्, आज प्रत्येक दिन तपाईँ परमेश्वरको ज्ञान बुद्धिले भर्नुभएको होस्, समाजले भर्नुभएको होस्। त्यसै हामी प्रार्थना गर्दछौँ, हाम्रा दोलखामा रहेका विशेष त्यहाँका मण्डली परिवारमा, त्यहाँका अगुवाहरूमा पनि तपाईँ परमेश्वरको ज्ञान बुद्धि समाजले भर्नुभएको होस् बिन्ती गर्दछौँ, ताकि आउने दिनहरूमा प्रभु कसरी अझै त्यहाँ काम गर्ने, कसरी अझै अघि बढ्ने, त्यो कुरामा सहायता गर्छ। त्यस्तै हाम्रो यहाँ काठमाडौँ रहेका प्रत्येक हामी यहाँ मण्डली परिवारमा त परमेश्वरको ज्ञान अनि बुद्धिले आज भर्नुभएको छ, ताकि आज हामीले चाहिँ आज सही निर्देशन, सही मार्ग, आज विशेष गरेर आज जसरी आज हामीले बनाएका योजनाहरू छन् त्यसलाई सफलता विशेष तपाईँको एउटा महिमाको लागि हुनलाई प्रभु हामीलाई तपाईँको ज्ञानको खाँचो छ। आज प्रत्येकलाई त्यो मण्डलीलाई ज्ञानले भरिएको होस् भन्ने बिन्ती गर्दछौँ। प्रभु सहायता गर्नुभएको होस्, हामीलाई त्यो दिनुभएको होस्। धन्यवाद चाहन्छु, किनकि आज हामीलाई जुन स्थानमा, जुन ठाउँमा राख्नुभएको छ, आज त्यो गर्नलाई जबसम्म तपाईँको ज्ञान बुद्धि समझ शक्ति आज हामीमा हुँदैन प्रभु, अनि कचेरी हामी आफ्नै समझ शक्तिमा चल्दछौँ। जब तपाईँको समझ शक्तिमा हामी चल्दछौँ भने प्रभु त्यहाँ चाहिँ आशिष, हामी त्यहाँ चाहिँ तपाईँको महिमा देख्न सक्दछौँ। किन प्रभु हामीलाई सहायता गर्नुहोस्, प्रभु गए गर्नुभएको होस्। धन्यवाद चाहन्छु, धन्यवाद गर्दछु। शक्तिमान जीवित दयालु परमेश्वर पिता, प्रभु हामी तपाईँलाई धन्यवाद जनाउँदछौँ। अनि यस बिहानै परमेश्वर पिता, हामीले जति पनि प्रार्थनाको विषयहरू प्रभु तपाईँको वेदीमा राखेका छौँ, परमेश्वर तपाईँ सुनिकन ग्रहण गर्नुभएको छ। विशेष गरेर परमेश्वर हामी आशाको घर मण्डली परिवारको जति पनि अगुवाहरू छन् अनि सदस्यहरू छन्, प्रत्येकको साथमा प्रभु तपाईँ हुनुहोस्। परमेश्वर साँच्चै नै तपाईँको त्यो ज्ञान बुद्धिले भरिदिनुहोस्। आज साँच्चै नै तपाईँ परमेश्वरको ज्ञान आज एक माथि तपाईँको अनुग्रह आशिष राख्नुहोस् भन्ने बिन्ती गर्दछौँ। यस गरी प्रभु हामी प्रार्थना गर्दछौँ, जसरी प्रभु हामीलाई दिनुभएको छ आज आशाको घर मण्डली इलाम, अनि जसरी प्रभु आज हामीलाई दिनुभएको छ रोल्पा अनि दोलखा
अनि त्यहाँ भएका प्रत्येकसँग नि परमेश्वर तपाईँ हुनुहोस्। तपाईँले साँच्चै नै तपाईँको ज्ञान, तपाईँको आशिष, अनुग्रह प्रत्येकमाथि राखिदिनु भएको छ। धन्यवाद परमेश्वर, धन्यवाद धन्यवाद भन्दै बिन्ती अनि प्रार्थना हामीलाई माया गर्नुहुने प्रभु येशूको नाममा माग्छौँ। हुन्छ, एकदमै धन्यवाद। हुन्छ, त्यसै गरी हामी प्रार्थना गर्नेछौँ। रोगी बिरामी जति पनि छन्, हामी विशेष रोगी बिरामीको लागि प्रार्थना गरौँ। जसरी याकुबको 5ले बताउँदछ, हामी जब उहाँमा आउँदछौँ भने परमेश्वरले चाहिँ त्यो उत्तर कुरा पाउँदछौँ। त्यस कारण यस समय हामी रोगी बिरामी, विशेष अहिले भर्खर हामीले सुन्दै थियौँ हाम्रो निशान भाइको माइली आमाको लागि हामी प्रार्थना गर्नेछौँ। आन्टीको लागि हामी उहाँ जुन अवस्थामा छ उहाँको लागि प्रार्थना गर्छौँ। हाम्रो बिरामी ठुली आमाको लागि पनि हामी सम्झनेछौँ। अनि अरू रोगी बिरामीहरू कोही छ भने हामी त्यसमा सम्झनेछौँ कि परमेश्वरले चाहिँ आउने दिनहरूमा त्यो उत्तर दिनुभएको छ। अरू कोही छ प्रार्थनाको विषय रोगी बिरामी हाम्रो मण्डलीमा? हामी शरीरको रोगी नभए नि हाम्रो नेपालमा विभिन्न किसिममा हामी मनका विचारका बिरामी पनि छौँ होइन। अनि मनका विचारका बिरामीलाई पनि अनि हामी एकदमै प्रार्थना गर्नु सक्छौँ। अनि यसो हामीले हेऱ्यौँ भने मनका विचारका बिरामी धेरै छन्, उहाँहरूलाई पनि परमेश्वरले त्यो विचारको रोग निको पार्नको लागि मेरो प्रार्थनाको विषय चाहिँ मनका रोगीहरूलाई, विचारका रोगीहरूलाई पनि ठिक हुन सकुन् भन्ने प्रार्थनाको विषय। धन्यवाद। जय मसी। हुन्छ हुन्छ, हामी मनका रोगीहरूलाई पनि प्रार्थना गर्छौँ। विशेष हामी सम्झन्छौँ त्यो के भन्छ हाम्रो सिङ्गटीको हाम्रो त्यो गोन्बा अङ्कलको लागि पनि प्रार्थना गरौँ। अनि उहाँको शरीरमा जसरी आज परमेश्वरले आशिष दिनुभएको छ अनि उहाँको जीवनमा अझै प्रभुको आशिष अनुग्रह रहेको होस् भन्ने प्रार्थना गर्छौँ। हामी यो समय हामी त्यो जति पनि अहिले विषय बाँडेको छौँ अनि त्यसको लागि हामी प्रार्थना गरौँ। आउनुहोस् हामी यो विषयमा प्रार्थना गर्नेछौँ। अनि यो साथसाथै हाम्रो हजुर जी बहिनी। हाम्रो प्रार्थनाको विषय चाहिँ आज हाम्रो फिदिममाथि हामी पहिला सँगै सङ्गति गरेको हाम्रो पास्टर राज हुनुहुन्छ अनि उहाँको छोरा सानै हुनुहुन्छ। अनि उहाँको छोराको नाम चाहिँ एलिया हो। अनि उहाँलाई चाहिँ एपेन्डिसाइटिस भएर हिजो वीरता सिटी लानु भएको थियो। अनि हिजो उहाँको अपरेसन थियो। अनि परमेश्वरले चाहिँ त्यो अपरेसन अवधिभरिमा सहायता गरिदिनु भएछ। अनि अपरेसन एकदमै सक्सेसफुल रहेको थियो। अनि अबदेखिको उताको जुन रिकभरी छ है उहाँको निम्ति चाहिँ हामी प्रार्थना गर्छौँ। उस एकदमै सानो नानी छ, 4-5 वर्षको, कति थाहा भएन। तर उहाँलाई त्यो एपेन्डिसाइटिस भएर चाहिँ वीरता सिटी झापा लगेर चाहिँ अपरेसन गर्नुभएको थियो। अनि त्यो अपरेसन चाहिँ सक्सेसफुलै रहेको थियो। परमेश्वरलाई धन्यवाद होस्। अनि उहाँको फर्दर रिकभरीको निम्ति चाहिँ तपाईँहरूले प्रार्थनामा सम्झ दिनु होला। जसरी हुन्छ, हामी यो नानीको लागि हामी प्रार्थनामा याद गर्नेछौँ। अनि आज धेरैजना आज यो जुन सङ्क्रमण छ, सङ्क्रमण गरीमा आज विभिन्न कोरोना पोजिटिभहरू पनि आज हामी छौँ। आज मण्डलीमा, आज विभिन्न मण्डलीमा आज हामीले सुनिरहेका छौँ। अनि को लागि हामी याद गर्नेछौँ। आज परमेश्वरले त्यो कुराहरूबाट हामीलाई छुटकारा दिइरहनु भएको होस्। अनि आज जब सिम्टमेटिक भयो भने चाहिँ एकदमै अलिकति गाह्रो अप्ठ्यारो हामी सुनिरहेको छौँ। अनि सास फेर्न गाह्रो अनि धेरै अप्ठ्यारो कुराहरू हुन्छ। अनि परमेश्वरले चाहिँ अहिलेसम्म हाम्रो मण्डली परिवारमा चाहिँ सुरक्षा दिएको छ, त्यसको लागि हामी धन्यवाद पनि दिनेछौँ। आउनुहोस् हामी यो सबै विषयमा हामी प्रार्थना गरौँ। अनि अर्को विषय चाहिँ हामी हाम्रो अन्तर्राष्ट्रिय हामी सङ्घ संस्था, विशेष गरी हाम्रो फर्स्ट ब्याप्टिस्ट मण्डली, हाम्रा न्यू लाइफ चर्चको लागि, हाम्रो नानु अनि क्याफको लागि पनि हामी सम्झनेछौँ। अनि अर्को चाहिँ हाम्रो यी विषयहरूमा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबै विषयलाई हामी परमेश्वरको हातमा राख्नेछौँ। अनि अन्तिममा हाम्रो पास्टर प्रभुले प्रार्थना गरिदिनुहोस्। हामी सबै विषयलाई हामी प्रार्थना गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अन्तिममा हाम्रो पास्टर प्रभुले आमीन गरिदिनुहोस्। पिता परमेश्वर, हामी फेरि पनि तपाईँ प्रभुको चरणमा आउँदछौँ। पिता परमेश्वर, अहिले हामीले सुनेका छौँ आज प्रभु विभिन्न बिरामी, रोगी बिरामीहरू आज हामी तपाईँको चरणमा ल्याउँदछौँ, जसले आज तपाईँमा बिन्ती पुकार गरिरहेको थियो। अनि आज कतिजना आज निको भएका छन्, आज कतिजना निको हुन पर्ने छ।
प्रभु हामी प्रार्थना गर्छौँ, विशेष गरी हाम्रो निशान भाइको आन्टीको लागि हामी प्रार्थना गर्दछौँ। परमेश्वर जुन अवस्थामा छ अनि त्यो गाउँमा, अनि प्रभु तपाईँले आफ्नो छोरीमाथि तपाईँको पूर्ण चङ्गाई हामी माग्दछौँ। तपाईँ प्रभुको अनुग्रह अगुवाईमा हाम्रो डोरा भएको होस्। त्यस्तै हामी प्रार्थना गर्दछौँ हाम्रो गोन्बा अङ्कलको लागि, जुन अवस्थामा तपाईँ प्रभुले राख्नुभएको थियो अनि आज उहाँ निको भएर जानुभएको छ, तर आज बुढेसकाल अवस्थामा उहाँ अझै शरीरमा कमजोरी छ। विभिन्न प्रभु त्यो हाइपरटेन्सन अनि डायबिटिजको औषधिहरू त्यस्तै खाइरहेका छन्, अनि जसको कारणले गर्दा उहाँको शरीरमा अझै अस्वस्थ छ। धेरै कुराहरूको एउटा मिलाउनु पर्ने छ, जस कारणले बेला बेलामा उहाँको शरीरमा गाह्रो छ, अप्ठ्यारो छ। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ प्रभुले आफ्नो छोरालाई तपाईँको अनुग्रह गर्नुभएको होस् यो बुढेसकाल अवस्थामा। त्यसै हामी प्रार्थना गर्दछौँ प्रभु हाम्रो त्यो नानी जो प्रभु जो पितामर हस्पिटलमा जुन एपेन्डिक्सको जुन अपरेसन गरेको छ, अनि प्रभु आज कति कुरा आज निको हुनुपर्ने छ। आज नानीको लागि हामी प्रार्थना गर्छौँ त परमेश्वरको पूर्ण हामी चङ्गाई माग्दछौँ। त प्रभुको सहायता गर्नुपर्छ। आफ्नो त्यो प्रभु तपाईँलाई महिमा दिने परिवार तपाईँ बनाउनु भएको होस्। प्रार्थना गर्दछौँ हाम्रो ठुली आमाको लागि पनि, जुन फेरि पनि उहाँ असन्च हुनुहुन्छ भनिकन हामी सुनेका छौँ। त्यो आमालाई पनि त प्रभुले तपाईँको इच्छा योजनामा प्रभु आफ्नो छोरीलाई चङ्गाई गर्नुभएको होस्। अनि के भएको हामी जान्दैन, त परमेश्वरले नै जान्नुहुँदछ, किनकि सबै अङ्ग प्रत्येकको मालिक त तपाईँ नै हुनुहुन्छ, तपाईँ नै जान्नुहुन्छ, अनि तपाईँले नै आज चङ्गाई गर्नुभएको होस्। धन्यवाद दिँदछौँ प्यारो प्रभु। म फेरि प्रार्थना गर्दछौँ विशेष गरी हाम्रा जति पनि प्रभु अन्तर्राष्ट्रिय सङ्घ संस्था, विशेष गरी हाम्रा फर्स्ट ब्याप्टिस्ट मण्डली, हाम्रो न्यू लाइफ चर्च, अनि नानु चर्च अनि क्याफ, जति पनि आज हामीसँग संलग्न छन्, आज हामी प्रार्थना गर्छौँ उहाँहरूको जति पनि योजनाहरू लक्ष्यहरू छन्, उहाँहरूको जति पनि सेवकाईहरू छन्, आज हामी प्रत्येकसँग तपाईँ रहनुभएको होस्। तपाईँ उहाँहरूको हरेक क्रियाकलापमा तपाईँ परमेश्वरको एउटा महिमा हुने काम भएको होस् भन्ने प्रार्थना गर्दछौँ। प्रभु सहायता माग्दछौँ, तपाईँको अनुग्रह माग्दछौँ। आज प्रत्येकसँग तपाईँ रहनुभएको होस्। विशेष गरी हामी प्रार्थना गर्दछौँ हामी मण्डली हाम्रा जति पनि आज यहाँ छ कमिटीहरू छौँ, आज प्रत्येकसँग रहनुभएको होस्। आउने दिनहरूमा विशेष गरी महासागर मण्डलीमा पनि विभिन्न योजनाहरू लक्ष्यहरू छन्। आज त्यो कुरा तपाईँको महिमाको लागि काम गर्नलाई परमेश्वर हामीलाई दिन प्रतिदिन तपाईँले चलाउनु भएको होस्। धन्यवाद प्रभु, धन्यवाद चलाउँछु, धन्यवाद। परमेश्वर पिता, हामी तपाईँ जो हाम्रो बुवा हुनुहुन्छ, आज सबै आज साँच्चै नै ब्रह्माण्डको मालिक अनि प्रभु तपाईँ परमेश्वरलाई हामी विशेष गरी हाम्रो सम्पूर्ण अर्ज वृद्धिहरू प्रभु सबै कुरा तपाईँको अघि हामीलाई जसरी ल्याउने हामीलाई प्रभु म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँको भइकन तपाईँ परमेश्वरसँग समय बिताउनको निम्ति हामी नजान्ने, हामी अन्धकारमा भएको अलग्गिएकाहरूलाई जसरी तपाईँ परमेश्वरले चाहिँ जसरी आफू कहाँ ल्याउन प्रभु तपाईँले जे काम गर्नु भयो, अनि अझै पनि तपाईँ परमेश्वरको प्रेम हामीलाई विभिन्न तरिकाले दर्शाइराख्नु भएको छ। तपाईँले नै आज हामीलाई जुन आशा अनि भविष्य दिनुभएको छ र तपाईँमा नै हामीलाई हुँदा साँच्चै नै हामीलाई अनन्त शान्ति अनि आनन्द अनि सुरक्षाको अनुभूतिले गर्दाखेरि हामीले प्रभु हामी धेरै कुराहरूमाथि अझ बिजी हुन सकेका छौँ। अनि अझै पनि तपाईँको भइकन तपाईँकै अधिकारमा तपाईँको शक्ति सामर्थ्यमा हो तपाईँको गवाई दिनको निम्ति अझै पनि हामीलाई जे जति कुराहरू खाँचो छन् ती सबै दिने तपाईँ प्रभुले हाम्रो निम्ति आज दायाँ बायाँ नि अघि पछि प्रभु सबै कुराहरू राखिदिनु भएको छ। प्रभु हामीलाई आज साँच्चै नै माग्नुभन्दा पनि अघि नै वास्ता गरेर प्रभु हाम्रो निम्ति सबै कुराहरू जुटाइदिनु तपाईँ प्रभु। तपाईँमा नै हामी विश्वास अनि भरोसा गरिकन रोगी बिरामी अशक्त अशान्तिमा पीडमा दुःखमा डिप्रेसनमा ओ प्रभु हुने धेरै मानिसहरू छन् प्रभु। आज ती व्यक्तिहरू जसले अझै पनि तपाईँ परमेश्वरलाई आज चिन्न सकेको छैन, अझै पनि हामी विश्वासीहरूले नै अझै तपाईँ परमेश्वरको स्वर्गीय आज साँच्चै नै त्यो राज्यमा जहाँ तपाईँ चाहिँ आज सबै कुराहरूमाथि अधिकार गर्ने राज गर्नु तपाईँ राजा हुनुहुन्छ, तर तपाईँ परमेश्वरकै हो प्रभु आज साँच्चै नै नियम कानुन अनि व्यवस्थामा आज हामी आफूलाई कतिचोटि राख्न सकेका छैनौँ। त्यही भएकोले प्रभु म तपाईँमा प्रार्थना गर्दछु हामी जति पनि छौँ हामीलाई तपाईँले दिनानुदिन यसरी अघि गर्दै हुनुहुन्छ। तपाईँ परमेश्वरको इच्छा चाहिँ साँच्चै नै
जस्तो स्वर्गमा छ त्यस्तै हाम्रो जीवनमा पुरा हुन सकेको होस्, ताकि हामीले पनि हाम्रो संसारमा हुँदाको जस्तो होइन, तर तपाईँ परमेश्वरको स्वर्गीय नागरिक, तपाईँको जवान जस्तो भइकन ध्यान मन आज साँच्चै नै विचार गर्ने हामी हुन सकौँ र हाम्रो शरीरका हरेक कुराहरूमाथि हामी विजय हुन सकौँ। प्रभु, हामीले पनि प्रार्थना गर्दछौँ अहिले पनि जो जो रोगी बिरामी छन् सबैजनालाई जसको निम्ति चङ्गाइको घोषणा गर्यौँ प्रभु, हामी आज साँच्चै नै मण्डलीमा अरू धेरै कुराहरू छ, सबै कुरालाई हामी तपाईँको हातमा राखिकन प्रभु आशिष माग्दछु यो दिन, जसले आज हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो। या हाम्रा स्वर्गस्थ पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। आज हाम्रो दिनभरिको रोटी आजलाई दिनुहोस् अनि हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा